devi. Gesù Cristo ma so la denosi. Ah, non so la cosa di danni. Ma io sono il team bio. Ani, amo sami avo ma go jibit bachan lai sunne chhau yo samay ani aaja maile tapai haruko nimti samuel 1 samuel 8 adhyay bara ke lera aeko chu ani aaja ko bachan ko shirshak chhi raheko cha israeli haru dwara anya jati lai raja ko mark aaja bachan ko shirshak yo raheko cha aunus hami yo bachan ko nimti sano prarthana garne chhau तपाईँहरू आफ्नो आँखाहरू चिमाउन सक्नुहुन्छ फाल्टु प्रश्न तपाईँलाई धन्यवाद दिँदछु तपाईँले हामीलाई यो समय दिनुभयो यो वचन सुन्ने समय दिनुभयो कसलाई धेरै धेरै धन्यवाद दिँदछु प्रभु तपाईँले यो वचन सुनाउने र सुन्नेहरूमा तपाईँले सबैलाई सहायता गर्नुहोस् प्रार्थना गर्छु प्रभु तपाईँले यो वचन सुनेर मात्र होइन हामीले यो वचन सुनेर मात्र होइन एउटा कानले सुनेर अर्को कानले उडाउने मात्र होइन प्रभु यो वचन सुनेर हाम्रो आफ्नो जीवनमा लागू गर्ने तपाईँले शक्तिहरू दिनुहोस् प्रार्थना गर्छु प्रभु अनि वचन सुन्दाखेरि कुनै दुष्ट शैतानले बाधा नलगाओस् प्रार्थना गर्दछु अनि झकझकै आउने निन्द्रा लाग्ने त्यो सबै दुष्ट शैतानले बाधा गर्ने चिजहरू सबै वचन सुन्दाखेरि हटाइदिने प्रार्थना गर्दछु प्रभु सुता प्रभु सबैको तपाईँको हातमा राखी आशीर्वाद चाहिँ प्रभुको नाममा आमेन हुन्छ आउनुहोस् तपाईँहरूले पढाउनु भइसक्यो होला 1 सामुएल 8 अध्यायलाई प्रियहरू यहाँ चाहिँ के छ भने चाहिँ सामुएल 8 अध्यायमा यहाँनिर चाहिँ के को बारेमा छ भने चाहिँ इजरायलीहरूले चाहिँ आफ्नो निम्ति आफूमा राज गर्नको निम्ति एक राजा मागेको एउटा कथा छ यसमा कथा भन्दा नि यो हकिकतै भन्दा नि हुन्छ अनि यहाँनिर चाहिँ अब इजरायलीहरूले चाहिँ परमेश्वरलाई इन्कार गरेर परमेश्वर राजा हुनुहुन्न मतलब परमेश्वर राजा हुनुहुन्थ्यो त्यो यो अध्यायभन्दा अगाडि चाहिँ तपाईँले हेर्नुहुन्छ भने परमेश्वर राजा हुनुहुन्थ्यो न्यायकर्ताहरूसँग हुनुहुन्थ्यो तर यो अध्यायमा आएर चाहिँ इजरायलीहरूले चाहिँ आफ्नो निम्ति राजा माग गरेका छन् हामीले यो पदलाई यो अध्यायलाई हामीले के भन्न सक्छौँ भने इजरायलमा राजतन्त्रको सुरुवात यहाँ यो अध्यायबाट चाहिँ इजरायलमा राजतन्त्रको सुरुवात भएको थियो कुराहरू हामीले यहाँ हेर्न सक्छौँ कि जब इजरायलीहरूले सामुएल कहाँ गएर भने कि हामीलाई एउटा हामीलाई राज गर्नको निम्ति हामीलाई राजा चाहिएको छ सामुएलले चाहिँ आफ्नो छोरा दुई छोरालाई राजा बनाउने भनेको थियो बट त्यो दुई छोरा चाहिँ आफ्नै बाबाको आफ्नै बाबाको कुरा नमान्ने बाबाको कुरा नसुन्ने मतलब उनीहरू बिग्रिसकेका थिए त्यही भएर इजरायलका धर्मशास्त्रीहरूले चाहिँ इजरायलका मानिसहरूले चाहिँ उन मानेनन् उसको सामुएलको छोरालाई राजा बनाउनको निम्ति मानेनन् त्यही भएर उनीहरूले चाहिँ एक राजा माग गरे अनि सामुएल धेरै दुःखी भए अनि परमेश्वर पनि दुःखी हुनुभयो किनभने प्रियहरू परमेश्वरले चाहिँ इजरायलीहरूलाई धेरै प्रेम गर्नुहुन्थ्यो अनि इजरायलीहरूको निम्ति परमेश्वरले धेरै कुराहरू गर्नुभएको थियो उहाँले धेरै कुराहरू गर्नुभएको थियो बट उनीहरूले चाहिँ परमेश्वरलाई के गरे इन्कार गरे अनि पछि आफ्नो निम्ति मानव राजा माग गरे मैले आज तपाईँहरूको निम्ति तिनवटा बुदा टिपेको छु पहिलो बुदामा चाहिँ यसरी लेखेको छ हाम्रो कामले परमेश्वरलाई दुखित बनाउन सक्छ प्रियहरू इट्स अ इम्पोर्टेन्ट थिङ हामीलाई चाहिँ अब हुन्छ नि परमेश्वरको अब हाम्रो कामले गर्दा चाहिँ परमेश्वर दुखी हुनसक्छ क्या यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इजरायलीहरूले गर्दा के भएको छ सामुएल र परमेश्वर दुखी हुनुभएको छ अरे अब इजरायलीहरूको लागि त तपाईँहरूले देख्नुभयो होला नि त परमेश्वरले के गर्नुभएको छ परमेश्वरले इजरायलीहरूको लागि धेरै गर्नुभएको छ तपाईँहरूले पढाउन सक्नुहुन्छ व्यवस्थाको पुस्तक व्यवस्थाको पुस्तक तपाईँहरूले पढाउन सक्नुहुन्छ 8:4 पढाउन सक्नुहुन्छ कसैले ठुलोसँग पाठ गरेर सुनाइदिनु व्यवस्थाको पुस्तक 8:4 ती 40 वर्षसम्म तिनीहरूका जिउको लुगा फाटेन र तिनीहरूका खुट्टा सुनिएनन् व्यवस्थाको पुस्तक 29:5 पाठ गरिदिनु होला मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा गोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भए
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कि 40 वर्षसम्म त्यो उजाडिसानमा हिँड्दाखेरि परमेश्वरले उनीहरूलाई उनीहरूको त्यो लुगा फाटेन, उनीहरूको जुत्ता फाटेन, उनीहरूलाई भोक लाग्दाखेरि परमेश्वरले खाना दिनुभयो, उनीहरूलाई खानाहरू दिनुभयो, उन परमेश्वरले के भन्छ बट्टे चराहरू पठाउनु भयो, खानालाई पानी दिनुभयो, चट्टान फुटाएर पानी दिनुभयो। परमेश्वरले इजरायलीहरूको लागि धेरै कुराहरू गर्नुभएको थियो, तर इजरायलीहरूले चाहिँ परमेश्वरलाई राजा हुनुभन्दा राजा इन्कार गरेर उनीहरूले मानव राजालाई माग गरे। परमेश्वर धेरै दुःखी हुनुभयो क्या यो सुनेर, परमेश्वरले के चाहिँ गर्नु भएको थिएन प्रियहरू। त्यही भएर प्रियहरू आज हामीले पनि कस्तो काम गरिरहेछौँ, हामीले परमेश्वरलाई दुःखी त बनाएको छैनौँ नि, त्यो जान्नुहोस् क्या प्रियहरू। परमेश्वरलाई हामीले इजरायलीहरू जसरी दुःखी त बनाएको छैनौँ नि, इजरायलीहरूले त परमेश्वरलाई राजा मानेन नि त, परमेश्वरलाई त इन्कार गरे नि त इजरायलीहरूले। त्यसरी नै आज हामीले पनि परमेश्वरलाई इन्कार गरिरहेका छौँ कि परमेश्वरको परमेश्वरलाई दुःखी पारिरहेका छौँ कि, त्यो तपाईँहरूले सोच्नुहोस् क्या प्रियहरू। आज हामीले के कसरी के गरिरहेको छौँ भनेर सोच्नुहोस् क्या। हामीले पनि इजरायलीहरू जसरी परमेश्वरलाई इन्कार गरेका छौँ कि, अब मानिसहरू हुन्छ कि कस्तो मानिसहरू हुन्छ भने शनिबार चर्च आउँछन्, उनीहरूले भन्छ आराधना गर्छ, उनीहरूले आराधना भन्छ प्रभु तपाईँ मेरो राजा, तपाईँ मेरो सब थोक हुनुहुन्छ। तर जब उनीहरू त्यो चर्चभन्दा बाहिर निस्किन्छ नि, गयो सबै हरायो, बाहिर निस्केपछि त न राजा न केही पनि छैन उसको। उनीहरू तपाईँहरू पनि यस्तो हुनुहुन्छ कि, मैले धेरै देखेको छु कि, अब मेरै चर्चमा नि हुन्छन् त्यस्तोहरू, अब तपाईँको चर्चमा आउँछन्, रुदै प्रार्थना गर्छन्, रुदै आराधना गर्छन्, मुटै फुट्ने गरी आराधना गर्छन्, बट उनीहरूको बाहिर जीवन हेर्ने हो भने चाहिँ उनीहरूले परमेश्वरले इन्कार गरिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले बुझ्नुहोस् कि तपाईँहरूले परमेश्वरलाई इन्कार गरिरहनु भएको छ कि के गर्नु भएको छ। इजरायल जसरी इजरायलीहरूले जसरी राजा हुनुमा इन्कार गर्नुभएको छ कि, त्यही भएर यो बुझ्नुहोस्। अनि हाम्रो दुई बुदामा चाहिँ यसरी मैले लेखेको छु तपाईँहरूको निम्ति, परमेश्वरले हाम्रो जीवनमा कुनै निर्णय गर्नुभन्दा अगाडि त्यसको परिणाम जानकारी गर्नुहुन्छ। यहाँनिर परमेश्वरले सामुएललाई भनिसकेको छ कि, अब सामुएललाई भनिसकेपछि जा उनीहरूलाई गएर भन् कि नयाँ राजा कस्तो हुन्छ, मानव राजा कस्तो हुन्छ, त्यसले के गर्छ, त्यसले सब कुरा गएर भन् भन्नुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई पहिले नै भन्नु भइसकेको छ क्या, इजरायलीहरूलाई पहिले नै भन्नुभएको छ यो मानव राजाले के गर्छ कस्तो हुन्छ भनेर परमेश्वरले पहिले नै निर्णय दिनुभएको छ क्या त्योहरू। तपाईँले हेर्न सक्नुहुन्छ परमेश्वरले पहिले नै निर्णय दिएर मात्रै काम गर्नुहुन्छ। इजरायलीहरूले सुने तर त्यो परमेश्वरले दिनुभएको त्यो चेतावनी सुने, बट उनीहरूले त्यो चेतावनीलाई खारिज गरे, मतलब मानेनन्, अनि उनीहरूले मागे राजा। उनीहरूलाई त परमेश्वरले पहिले सुनाउनु भइसकेको थियो नि त के हुन्छ कस्तो हुन्छ भनेर। त्यही भएर प्रियहरू तपाईँहरूको जीवनमा पनि परमेश्वरले केही काम गर्दाखेरि केही निर्णय चाहिँ परिणाम चाहिँ जानकारी गर्नुहुन्छ क्या प्रियहरू। तपाईँहरू केही जस्तै अब हुन्छ नि मानिसहरू अब स्टार्ट गर्न लाउँछ कुनै बिजनेसहरू केही कुराहरू स्टार्ट गर्न लाउँछ, त्यो बेला चाहिँ अब प्रार्थना जरुरी छ, त्यो बेला प्रार्थना जरुरी छ, के गर्ने कसो गर्ने के हुन्छ भनेर तपाईँले प्रार्थना साथ गर्नुभयो भने परमेश्वरले भन्नुहुन्छ क्या। त्यही भएर अब धेरै मानिसहरूलाई परमेश्वरले दर्शन देखाउनुहुन्छ, अब कसैलाई के दर्शन देखाउनुहुन्छ, कसैलाई के दर्शन देखाउनुहुन्छ। अब तपाईँहरूले पनि आफ्नो दर्शनहरू पनि खोज्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँहरूलाई दिनुहुन्छ परमेश्वरले दर्शन। त्यही भएर परमेश्वरले चाहिँ अब तपाईँको जीवनमा केही काम गर्न लाउनु भएको छ भने पहिले नै भन्नुहुन्छ क्या, तपाईँहरूको जीवनमा केही काम गर्न लाउनु भएको छ भने परमेश्वरले पहिले नै भन्नुहुन्छ। जसरी यहाँ इजरायलहरूलाई पनि परमेश्वरले पहिले नै भन्नुभएको थियो कि यो राजाले तिमीहरूलाई के गर्नेछ, मानव राजाको कारणले तिमीहरूलाई के हुनेछ भने परमेश्वरले पहिले नै भन्नुहुन्छ थियो, बट उनीहरूले चाहिँ इन्कार गरे र उनीहरूले राजा माग गरे। त्यही भएर त्योहरू परमेश्वरले चाहिँ हाम्रो जीवनमा केही निर्णयहरू गर्दाखेरि चाहिँ त्यसको परिणाम के हुन्छ कस्तो हुन्छ भनेर हामीलाई भन्नुहुन्छ। अनि
हाम्रो तेस्रो पुरामा चाहिँ के छ भने परमेश्वरले छनौट गर्ने काम हामीलाई नै दिनुहुन्छ। परमेश्वरले छनौट गर्ने काम हामीलाई नै दिनुहुन्छ। यहाँनिर के भन् के भएको छ भने मैले भनिसकेँ तपाईँहरूलाई, इजरायलीहरूले गएर मागेका छन् त, सामुएललाई गएर भनेका छन्, अनि सामुएलले चाहिँ गएर प्रार्थना गर्यो, उसले प्रार्थना गर्यो, दुःखी भएर प्रार्थना गर्यो परमेश्वरलाई, अनि परमेश्वरले के भन्नुभयो, जा तिनीहरूको कुरा सुन अनि तिनीहरूको कुरा सुन अनि उनीहरूले भनेको मान। परमेश्वरले यो भन्नुभयो। परमेश्वरले त भन्न सक्नुहुन्थ्यो नि, हुँदैन, त्यस्तो गर्नु हुँदैन, तिमीहरूले मलाई नै राजा मान्नुपर्छ, मै नै हो तिमीहरूको राजा भनेर भन्न सक्नुहुन्थ्यो नि, तर परमेश्वरले हामीलाई स्वतन्त्र रूपमा बनाउनु भएको हो, त्यही भएर उहाँले चाहिँ हामीलाई नै छनौट गर्ने अधिकार दिनुहुन्छ कि। फेरि इजरायलीहरूलाई उहाँले भन्न सक्नुहुन्थ्यो कि सामुएललाई, जाति गएर तिनीहरूलाई भन्, तिनीहरूले म नै तिमीहरूको राजा हुँ, तिमीहरूले अरू छनौट गर्न पाउँदैन, तिमीहरूले मलाई नै मान्नुपर्छ, म नै तिमीहरूको राजा हो भन्न सक्थ्यो, भन्न सक्नुहुन्थ्यो परमेश्वरले। बट परमेश्वरले के भन्नुभयो, उनीहरूको कुरा सुन अनि उनीहरूलाई गएर सुना भन्नुभयो। परमेश्वरले हामीलाई स्वतन्त्र रूपमा बनाउनु भएको भएर उहाँले हामीलाई छनौट गर्ने आज्ञा दिनुहुन्छ क्या प्रियहरू। अब छनौट गर्ने आज्ञा तपाईँहरूले नि छनौट गर्ने आज्ञा दिनुहुन्छ परमेश्वरले हामीलाई। अनि मैले आज यो तिनवटा पद गरेको छु, म फेरि तपाईँहरूको लागि रिपिट गरिदिनेछु। फर्स्ट पोइन्ट चाहिँ हाम्रो छ, हाम्रो कामले परमेश्वरलाई दुःखित बनाउन सक्छ। प्रियहरू, हाम्रो कामले चाहिँ परमेश्वरलाई दुःखी बनाउन सक्छ। हामीले कसरी काम गरिरहेका छौँ, कस्तो काम गरिरहेका छौँ, के गरिरहेका छौँ भनेर चाहिँ परमेश्वरलाई दुःखी बनाउँछ, कस्तो काम गरिरहेका छौँ त्यो बुझ्नुपर्छ। अनि दोस्रो पोइन्टमा चाहिँ परमेश्वरले हाम्रो जीवनमा कुनै निर्णय गर्नुभन्दा अगाडि के गर्नुहुन्छ, पहिले नै परिणाम जानकारी दिनुहुन्छ क्या प्रियहरू। उहाँले पहिले नै भन्नुहुन्छ कि तेरो जीवन यस्तो हुन्छ, अब तैँले यो मान्छ नि यस्तो हुन्छ भने रिसालले पहिले भनेको थियो नि त, तर उनीहरूले त इन्कार गरे नि त, परमेश्वरलाई इन्कार गरेर उनीहरूले मागे, राजा मागे, उनीहरूले त्यो समस्याहरू उनीहरूको जीवनमा आउँछ भनेर परमेश्वरले पहिले भन्नुभइसकेको थियो त, के गर्छ नयाँ राजाले, कस्तो छ नयाँ राजा भनेर, तर उनीहरूले मागेन, उनीहरूले पहिले राजा मागे। अनि थर्ड पोइन्टमा चाहिँ हाम्रो छ, परमेश्वरले छनौट गर्ने काम हामीलाई नै दिनुहुन्छ। परमेश्वरले चाहिँ छान्ने काम चाहिँ हामीलाई दिनुहुन्छ, स्वेच्छा गर्ने काम। अब परमेश्वरले हामीलाई स्वेच्छाको रूपमा हामीलाई बनाउनु भएको छ, परमेश्वरले जे गर्नु छ तिमीहरू गर भनेर भन्नुभएको छ। अनि त्यही भएर इजरायलीहरूले चाहिँ उनीहरूले छाने, उनीहरूले मानव राजा मागे, उनीहरूको जीवन नायककर्ता जीवन पहिला यो अध्यायभन्दा अगाडि चाहिँ पहिला राम थियो, नायककर्ता थियो, तर उनीहरूले अरू जाति जसरी नै आफ्नो निम्ति आफूमाथि राज गर्नुको निम्ति उनीहरूले एउटा राजा मागे। त्यही भएर प्रियहरू, आजको वचनबाट चाहिँ के कुरा भन्न खोजेँ हामी, मैले चाहिँ प्रियहरू, तपाईँहरूको जीवनमा चाहिँ परमेश्वर राजा हुनुहुन्छ कि हुनुहुन्न कि प्रियहरू, तपाईँहरूले पनि तपाईँहरूको जीवनमा चाहिँ परमेश्वर राजा हुनुहुन्छ कि हुनुहुन्न कि। अब इजरायलीहरूले त मानव राजा मागे नि त, तर बट उनीहरूसँग त परमेश्वर राजा हुनुहुन्थ्यो, तर उनीहरूले चाहिँ परमेश्वरलाई इन्कार गरेर उनीहरूले एकजना मानव राजा माग्नु भयो। त्यसरी के तपाईँहरूको जीवनमा पनि परमेश्वर राजा हुनुहुन्छ कि हुनुहुन्न? त्यही मैले अघि भनेको जस्तै कुराहरू, चर्च आउँदा राजा, बाहिर जाँदा छैन, त्यस्तो छ कि प्रियहरू, त्यस्तो छ कि प्रियहरू। आजको चुनौतीपूर्ण प्रश्न चाहिँ तपाईँहरूको निम्ति म सानो चुनौतीपूर्ण प्रश्न राख्न चाहन्छु। अब हामीले हाम्रो जीवनमा परमेश्वरलाई राजा बनाइरहेका छौँ कि पाहुना बनाइरहेका छौँ? पाहुना के हुन्छ हाम्रो घरमा, कहिले आउँछ थाहा हुँदैन, कहिले एक दिनको लागि आउनुहुन्छ, कहिले आउनुहुन्छ, तर सधैँको लागि आउनुहुन्न नि त पाहुना भन्ने मान्छे। बट
यसु ख्रिस्ट परमेश्वर त हाम्रो जीवनमा सधैँभरको लागि आउनु भइसकेको छ, बट तपाईँले राख्नु भएको छ कि छैन क्या? तपाईँहरूले आफ्नो जीवनमा पाहुना बनाइराख्नु भएको छ कि शनिबार चर्च जाँदाखेरि मात्र आउने अनि शनिबार बाहिर चर्चबाट बाहिर निक्ने बित्तिकै जाने, त्यस्तो मात्रै गर्नु भएको छ कि? त्यही भएर प्रेयर हो तपाईँहरूले आफ्नो जीवनमा चाहिँ राजालाई परमेश्वरलाई पाहुना बनाउनु भएको छ कि? पाहुना बनाउनु भएको छ कि राजा बनाएर आफ्नो मुटुमा राख्नु भएको छ? आजको प्रश्न यही हो। हुन्छ, म आजको वचन यही राख्न चाहन्छु सबैलाई सिक्नुहोस्।